त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवाली हुन्छ। युवराज गेवालीजी, तपाईँलाई नेपाली बहुत स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब कम्युनिस्ट युनियन एक हुन थाले, एकी समाजवादीलाई पनि तपाईँले एकतामा ल्याउने हो, त्यो सम्भावना के छ बताउनुहोस्। अब सबभन्दा पहिल्यै चाहिँ यो यो नयाँ गठबन्धन बनेको छ, वामपन्थी गठबन्धन भन्छु मैले यसलाई, यो गठबन्धनमा चाहिँ समाजवादी आउनु पर्यो। समाजवादी किन आउने, के कारणले आउने? यो गठबन्धनमा सामेल गरेपछि अनि क्रमशः त्यसलाई पार्टी एकीकरणको दिशातर्फ अगाडि बढाउन सजिलो हुन्छ। त्यसरी सबभन्दा पहिले गठबन्धनमा सामेल गराउने कुरामा चाहिँ ध्यान दिनुपर्छ। होइन, प्रचण्ड नेतृत्वको सरकारमा अब केपी शर्मा ओलीको भूमिका महत्त्वपूर्ण छ, केपी शर्मा ओलीले एकी समाजवादीलाई ल्याउन चाहनुहुन्छ? होइन, उहाँ चाहनुहुन्छ, उहाँले प्रचण्डलाई प्रधानमन्त्री समेत बनाउन सक्नुभयो भने अब ए अब समाजवादीलाई चाहिँ सरकारमा सामेल गर्ने नै हो, त्यो कुरा उहाँले नचाहने कुरै भएन। त्यसो भए सरकारमा ल्याउने तपाईँहरूको चाहना छ एकी समाजवादीलाई? हजुर, उहाँलाई पहिला सरकारमा ल्याउने, सरकारमा ल्याइसकेपछि क्रमशः चाहिँ सहकार्य अगाडि बढ्छ के, त्यसपछि हार्दिकता बढ्छ, अलि कुराकानीहरू पनि हुन थाल्छ, अलि मनोवैज्ञानिक ढङ्गले एउटा परिवर्तन हुन्छ, हिजोका कुरा बिर्सने, सकारात्मक कुराहरूमा चाहिँ सम्झिने, नकारात्मक कुराहरू भुल्ने, त्यो अवस्था एउटा मनोविज्ञान तयार भयो भने अनि क्रमशः त्यसलाई चाहिँ पार्टी एकीकरणमा परिणत गर्न सकिन्छ। होइन, पार्टी एकीकरण तपाईँहरूले माओवादी केन्द्रसम्म पनि गर्ने हो कि एकी समाजवादीसम्म मात्र गर्ने, माधवमा नेपालको पार्टीसम्म मात्र गर्ने? अब माओवादीसित भन्दा समाजवादीसित एकीकरण गर्न अलिक सजिलो छ, किनकि उहाँहरूसित धेरै कुरा मिल्छ। यद्यपि माओवादीसित पनि अब माओवाद भन्ने उहाँहरूले चाहिँ पुच्छर झुन्ड्याउनु भएको छ, त्यो बाहेक अरू सबै कुरा मिल्छ। त्यसो भएर त्यसो तसर्थ सबभन्दा पहिले समाजवादीसित एकीकरण गरेपछि अनि माओवादीहरूसित पनि एकीकरण गर्नको लागि चाहिँ अझै सजिलो हुन्छ। होइन, समाजवादीसँग तपाईँले एकीकरण गर्ने भने भनिरहनु भएको छ, तर माधवका नेपालको भनाइ के छ भन्दाखेरि केपी शर्मा ओलीले अहिलेसम्म संवाद नै गर्नु भएको छैन, कसरी एकीकरण होला? त्यो त संवाद गर्नुपर्छ, संवादको वातावरण बनाउनुपर्छ, संवाद त गर्नुपर्छ। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भइसकेपछि अब फेरि माधव नेपालसित कुरा गर्न पनि तयार नहुने प्रश्नै आउँदैन, संवाद हुन सक्छ, हुन्छ। होइन, तपाईँलाई थाहा छ नि त केपी शर्मा ओलीको भनाइ के छ भने अहिलेको अवस्था एकीकृत समाजवादी त राष्ट्रिय पार्टी पनि होइन, माधवमा नेपालका मान्छेहरू एमालेमा आउँछन्, सांसदहरूले साथ दिन्छन्, अनि किन पार्टी एकीकरण गर्नु पर्यो, विलय भए भइहाल्यो नि भन्ने छ नि त, सोच्छ। होइन, त्यो त एकीकरण भन्ने पनि विलय भन्ने पनि वास्तवमा चाहिँ अब एमाले नै हुने हो, होइन, अर्को चाहिँ एकीकरण अब समाजवादीसित एकीकरण गरेर अर्को पार्टी भन्ने कुरा हुँदैन, उहाँहरू चाहिँ एमालेमा सामेल हुने हो, फर्कने हो। त्यो फर्किँदाखेरि पनि अब कसरी फर्किने त्यसबारे कुराकानी गर्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने होला। त्योभन्दा अगाडि चाहिँ सरकारमा सामेल गराउने कुरा त कुनै ठुलो कुरा भएन नि, सामान्य कुरा हो। त्यसो भए तपाईँ देशकै सबभन्दा ठुलो पार्टी बन्न चाहनुहुन्छ एमाले, होइन, संसदमा? सबभन्दा पहिले वामपन्थीको गठबन्धन यसलाई बलियो बनाउनु पर्यो, यसलाई पाँचै वर्ष टिकाउनु पर्यो, यसलाई आलो पालो भने पनि अब यसमा चाहिँ के भने नीति कार्यक्रम बनाएर साझा नीति कार्यक्रम चाहिँ एउटै हुनु पर्यो, पछि केपी ओलीजी प्रधानमन्त्री हुने बेलामा होस् या अब अहिले एउटा नीति कार्यक्रम बनाएर एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले यसलाई पाँचै वर्ष टिकाएर जानुपर्छ, त्यो अनुसारको योजना बनाएर अगाडि बढ्नुपर्छ, बारम्बार चाहिँ के भने अब एउटा अस्थिर स्थिति नहोस्, फेरि सरकार टुट्ने, फेरि बनाउने, फेरि सरकार बन्न नसक्ने, संवैधानिक सङ्कट आउने, त्यस्तो खालको स्थिति नबनोस्, यो गठबन्धन पाँचै वर्ष जाओस् हो। त्यसको लागि त सङ्ख्यालाई अलि कन्फर्म हुनु पर्यो, अलि बलियो सङ्ख्या हुनु पर्यो, होइन। त्यसो भए समाजवादी त 10 सांसद छन्, त्यसो भए त्यो 10 पक्का पक्की भयो भनेदेखि त एउटा ढुक्क हुन्छ नि। अहिले पनि त प्रधानमन्त्रीलाई विश्वासको मत लिन सकस्छ भन्छन् मान्छेहरू, गाह्रो छ, किनभने विमतिका स्वरहरू आइरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिसक्यो अब 27 चाहिँ पुग 27 राष्ट्रिय एकता दिवस हो नि त, हो पृथ्वी जयन्ती हो, तपाईँले पृथ्वी जयन्तीलाई बिदा दिनुपर्छ भन्ने पक्षमा आफूलाई पुर्याउनु भएको होइन? होइन, त्यसबारे कुरा हुँदैछ, छलफल होला, होइन छलफल होला, तर पनि त पृथ्वी जयन्ती मनाउँदाखेरि तपाईँले बिदा दिने कि नदिने? अब के छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। उहाँहरूको त्यति मात्रै माग हो भने अब त्यो पृथ्वीनारायण शाहको बारेमा त हामी एकदमै सकारात्मक छँदैछौँ,
त्यो मनाउने कि नमनाउने भन्ने कुरा त्यति साह्रो ठुलो कुरा जस्तो मलाई लाग्दैन। हैन, राम्रो भनाइकै छ, एक त दिवसको दिन सार्वजनिक बिदा दिनुपर्छ अनि मात्र हामी सरकारमा जान्छौँ। त्यही त्यही त त्यो त्यो कुरा चाहिँ कुराकानी भए टुङ्गिन्छ होला, टुङ्गिन्छ राष्ट्रिय एकता दिवसको दिन बिदा हुन्छ। त्यो के गर्ने, त्यो के गर्ने हो त्यो अब मलाई लाग्छ त्यो ठुलो कुरा होइन। त्यसो भए वर्तमान सरकारलाई छ नि विश्वास दिन कुनै समस्या आउँदैन, समस्या आउँदैन, समस्या आउन दिनु हुँदैन। समाजवादीलाई समेत चाहिँ सरकारमा सामेल गर्ने तरिकाले गयो भने ढुक्कसँग अब यो सरकार चाहिँ मजाले जान्छ। त्यसपछि पाँचै वर्ष सरकार चलाउने गरी टिकाउने गरी जुन सम्झौता भएको छ नेकपा माओवादी र एमालेको बिचमा, दुई अध्यक्षको बिचमा जुन समझदारी भएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामै त्यो स्पिडमै जानुपर्छ। अब बिचमा कुनै अलमलको स्थिति, अन्यलको स्थिति नआओस् यसमा चाहिँ सजग हुनुपर्छ। उहाँहरूले सोच्नुभएको छ, नेताहरूले सोच्नुभएको होला, है नेताहरूले सोच्नुभएको होला। तर पनि तपाईँहरूले भन्नुभयो कम्युनिस्टहरूलाई बलियो बनाउँदाखेरि फाइदा हुन्छ, नत्र भने जुनसुकै बेला जे पनि हुनसक्छ, होइन? हो नि, हो नि, त्यो किसिमको समस्या सङ्कट छ, सकस छ। त्यसपछि अब त्यस्तो सङ्कट अब केही पनि छैन। समाजवादीलाई समेत सरकारमा सामेल गर्यो भने अझ ढुक्क भयो, अझै सङ्ख्या थपिने भयो। पहिला सरकारमा सामेल गर्ने अनि त्यसपछि एकीकरण गर्ने, त्यसपछि पार्टी एकताको लागि चाहिँ सँगै पार्टी एकीकरण गर्ने पक्षमा पनि छ, होइन? एमाले हजुर तपाईँ एकीकरणको पक्षमा पनि हुन्छ, एमाले माओवादी एकीकृत समाजवादीको बिचमा मिलन हुन्छ। अब त्यो अन्तिममा अन्तिममा त त्यो कम्युनिस्टहरू जो विचार मिल्ने कम्युनिस्टहरू अलग अलग बस्नु अर्थ छैन कि। मैले बारम्बार यो धेरै पटक भन्दै आएको कुरा हो, एउटै विचार एउटै उद्देश्य एउटै लक्ष्य छ, तपाईँ अलग अलग पार्टी किन बनाउने, के कारणले बनाउने? यदि देश र जनताको लागि हामीले केही काम गर्ने हो पार्टीको माध्यमबाट भने एउटै पार्टी बनाउन जाँदाखेरि पो बलियो पार्टी भन्छ, सुदृढ पार्टी भन्छ। त्यसो भए तर यसको लागि समय लाग्छ, साङ्गठनिक रूपले एकता गर्न अलि जटिल विषय हो, तर पनि नसकिने विषय होइन, त्यो गर्न सकिन्छ, एकतामा पुर्याउन सकिन्छ अन्तिममा। अब उच्च राजनीतिक समन्वय समितिको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँले सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ तपाईँहरूले भनिरहनु भएको छ। केपी शर्मा ओली र प्रचण्डको बिचमा दरारहरू त आउँदैन, अब आउँदैन आउँदैन, केही छ भने छलफलबाट कुराकानीबाट टुङ्ग्याउनुपर्छ। सानातिना कुराहरूमा अल्झेर बस्नु हुँदैन कि। अब महान लक्ष्य प्राप्तिको लागि अब हिजो विगतमा जे भयो भयो, गल्ती भयो, कमजोरी भयो, के भयो, अब सारा त्यत्रो कम्युनिस्ट एउटा ए झन्डै दुईटै बहुमतको सरकार नेकपाको थियो, अब त्यो टुटफुट भयो, त्यसले त ठुलो क्षति भइसक्यो नि। अब पनि चाहिँ अब हामीले चाहिँ सानातिना कुरामा अल्झेर हुन्छ, त्यसो भए साना कुरामा अल्झिने हुँदैन, तपसिलका कुराहरूमा अल्झेर मूल कुरालाई चाहिँ के भन्दा नोक्सान पुर्याउने काम गर्नुहुन्न। मुख्य कुरा भनेको चाहिँ देशमा राजनीतिक स्थिरता होस् भन्ने कुरा हो। एउटै पार्टीले अब बहुमत ल्याउन सक्ने स्थिति रहेन, त्यसो भएर मिलेर जानुको विकल्प छैन। अब को मिल्ने भन्दाखेरि वामपन्थी मिलेर जाँदाखेरि नै त्यो टिकाउ हुनसक्छ, किनकि लक्ष्य उद्देश्य कार्यक्रम नीति मिल्छ कि, त्यसो भए सजिलो हुन्छ। होइन, कङ्ग्रेस र एमाले मिल्ने कुरा पनि आएको थियो नि त, फेरि तपाईँहरूले त भन्नुभएको थियो त्यो अब सरकारै नबन्ने, अब देश त एउटा संवैधानिक सङ्कटमा जाने स्थिति आउँदाखेरि त्यो पनि एउटा विकल्प हो। तर काङ्ग्रेस र एमालेको चाहिँ त्यो विचार दृष्टिकोण नै चाहिँ भिन्न छ कि, विपरीत छ। अब नेपाली काङ्ग्रेस भनेको अब एउटा उदार अर्थतन्त्रको आधारमा मुलुकलाई अगाडि बढाउन चाहने एउटा चाहिँ के भन्दाखेरि मार्केट इकोनोमी, मार्केटले तय गर्ने, यो बजारले सबै कुराको तय गर्ने, यो खालको दृष्टिकोण नीति अर्थतन्त्र त्यो चाहिँ विचार भएको पार्टी नेपाली काङ्ग्रेस हो। नेकपा एमाले भनेको समाजवादको लक्ष्यको लागि अगाडि बढ्ने हो। त्यसो भएको हुनाले चाहिँ यो काङ्ग्रेस र कम्युनिस्टहरूको गन्तव्य नै फरक छ, उल्टा छ। त्यसो भएको हुनाले चाहिँ अब काङ्ग्रेससित मिलेरै सरकार बनाउँदाखेरि फेरि हाम्रो जुन उद्देश्य हो, लक्ष्य हो, समाजवादतिर जाने, सामूहिक रूपमा देशलाई चाहिँ अगाडि बढाउने जुन भावना र हाम्रो दृष्टिकोण हो, सोचाइ हो, त्यो चाहिँ पुरा हुँदैन। त्यसो भएको हुनाले चाहिँ काङ्ग्रेस एमाले या कम्युनिस्ट र काङ्ग्रेसको बिचको चाहिँ सहकार्य भनेको चाहिँ गन्तव्यहीन यात्रा जस्तो लाग्छ क्या मलाई। अब आज तपाईँले बिपी कोइरालालाई सम्झिँदाखेरि आज राष्ट्रिय एकता दिवस हो, होइन? मिलिमिलाप दिवस पनि हो, कङ्ग्रेसले भनेको छ बिपी कोइरालाको नीति अझै पनि सान्दर्भिक छ भनेर मिलिमिलाप दिवस कङ्ग्रेसले मनाइरहँदाखेरि तपाईँ बिपी कोइरालालाई कसरी सम्झनुहुन्छ त? बिपी कोइराला त यो देशको महान नेता हुनुहुन्छ, यद्यपि विचार दृष्टिकोण सिद्धान्तमा बिपीसित कति कुरा मिल्दैनन् होला,
फरक छौँ हामीहरू, तर पनि उहाँ यो देशको लोकतान्त्रिक आन्दोलनको एउटा महान नेता हो र उहाँले यो पुर्याउनु भएको योगदान सधैँ सधैँ चिरस्मरणीय रहन्छ। सम्झिनुपर्छ उहाँका योगदानबाट शिक्षा लिनुपर्छ हामीले बारम्बार, उहाँको योगदानको चाहिँ हामीले स्मरण गरिरहनुपर्छ। र त्यसै गरेर अब अहिले एकता दिवस मनाइरहँदाखेरि चाहिँ बिपिले जसरी देशलाई एकताबद्ध बनाइरहनुपर्छ बनाएर जानुपर्छ भनेर भन्नुभयो, अब अहिले हामी मिलेर जान लागिरहेको छौँ। यो पनि त एक किसिमको चाहिँ बिपीकै अवधारणा पनि हो नि, कि राष्ट्रिय एकता सबै पार्टीहरू मिलेर जाने, मिलेर अगाडि बढ्ने जुन उहाँले भन्नुभयो त्यो चाहिँ हामीले गरि पनि रहेको छौँ। त्यसो भए युवराजी, मलाई अर्को प्रश्नको उत्तर दिनुहोस् त, अब पाँच दलीय गठबन्धन टुट्यो होइन, अहिले सात दलीय गठबन्धनको सरकार छ, यो सरकारले गर्नुपर्ने काम त मलाई थाहा छ, फेरिस त धेरै छ नि। आज मधेसबाट मलाई फोन आयो अहिले भर्खर, सुन्नुहोस् है, धेरै जनताहरू पीडामा छन् त, चिसोसँग कठोर सङ्घर्ष गरिरहेका छन् मधेसी जनता। हो, चिसोबाट मधेसमा अहिलेसम्म छ नि पाँच वर्षमा 87 जनाको त मृत्यु भइसकेको छ। अब जनताका समस्या बग्रिँदै छन्, निकै धेरै समस्या छन्। हाम्रो काम भनेकै जनताका समस्या हल गर्ने हो, समाधान गर्ने हो, अरू कुनै काम होइन। हाम्रो पार्टी बनाऊ हामीले, चाहे सरकार बनाऊ, हाम्रो उद्देश्य हाम्रो लक्ष्य भनेको जनताको जीवनलाई बदल्ने हो, जनताका समस्या समाधान गर्ने हो, राष्ट्रका समस्या समाधान गर्ने हो। त्यसको लागि नै हामीले राजनीति गरे हो, हामीले जीवन अब त्यसमा चाहिँ समर्पित गरे हो। त्यसो भएको हुनाले यो सरकार बनाउने भन्ने कुरा जनताको जीवन बदल्ने कुरासँग सम्बन्धित छ, जोडिएको छ। खालि सरकार सरकार खालि कसैले पद पाउने कोही प्रधानमन्त्री मन्त्री हुने कुरा त होइन नि हो, त्यो त जनतालाई सुख शान्ति समृद्धि दिनको लागि त्यो जिम्मेवारी लिने हो के, एउटा चाहिँ महत्त्वपूर्ण प्रधानमन्त्री भएर देशलाई चाहिँ एउटा सकारात्मक दिशामा सही भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासनको प्रतिफल जनताले पाउनु पर्यो क्या। अब सबै एकदमै भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो, जनताका यी दुःख पीड मर्काहरू समस्याको समाधान हुनु पर्यो। आर्थिक समस्या छ, आर्थिक सङ्कट चाहिँ आउने अवस्था देखिन्छ, त्यसलाई समाधान गर्नु पर्यो। अब अहिलेको सरकारले अब त्यो त्यसमा बढ्ता फोकस गरिरहेछ, आर्थिक समस्यामै चाहिँ समस्या हल गर्नुकै लागि नै बढ्ता ध्यान दिनुपर्छ भनेर सरकार लागिरहेको छ। त्यही अनुसारको नीति बनाएर योजना बनाएर अगाडि बढि नै सक्यो होइन, यो राम्रो कुरा हो, राम्रो पक्ष हो। उद्योगीहरूले चाहिँ के भन्दा हडताल गरिरहेको थिए, उनीहरू वार्ता गरेर अब समस्या समाधान गर्नु जाउँ अगाडि बढौँ भनेर भनिसके। त्यसो भए स्थिति त अलिकति सकारात्मक दिशामा जान खोजिरहेछ नि त, यो शुभ सङ्केत, एउटा राम्रो सङ्केत देखा परिरहेछ। अब भारतले तपाईँलाई साथ दिन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्री प्रचण्डलाई शुभकामना त पठाउनु भएको छ। भारतले त जुनसुकै प्रधानमन्त्री बने पनि जनताले जे निर्णय गर्छन् त्यो हामीले मान्छौँ भनेर भनिसक्यो, भनिसकेका छ। अब उहाँलाई चाहिँ राम्रो शुभकामना आइसक्यो, हामी नेपालसित सहकार्य गरेर अगाडि बढ्न तयार छौँ, सम्बन्धलाई सुदृढ गर्दै अगाडि बढाउन तयार छौँ भनेर सार भारतले बोलिसक्यो। त्यसो भए नेपाल भारत सम्बन्ध राम्रो हुन्छ, अब राम्रो हुन्छ, चिनसित भारतसित अमेरिकासित कसैसित पनि हाम्रो सम्बन्ध नराम्रो कहिले पनि हुँदैन, हुनु हुँदैन। यति हो, हामी कसैको चाहिँ निर्देशन आदेश निर्देशन पालन गर्न अगाडि बढ्ने होइन, हामी हाम्रो देशको चाहिँ राष्ट्रियता, हाम्रो देशको चाहिँ स्वार्थ, जनताको स्वार्थलाई हामीले सर्वोपरि राखेर हिँड्ने हो, अगाडि बढ्ने हो, राष्ट्रिय स्वार्थलाई ध्यान दिने हो। अब विदेशी हरेक शक्तिहरूसित मित्रहरूसित राम्रो सम्बन्ध कायम गर्ने हो, पारस्परिक लाभको आधारमा सम्मानको आधारमा सबैसित सम्बन्ध राखेर कायम गरेर अगाडि बढ्ने हो। थ्याङ्क यू सो मच युवराज गमारी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु।